वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना। सबैजना नमस्कार छ। म चाहिँ अहिले कोदो टक्क सघाउनको लागि यता चाहिँ अरूमा पर्न भन्छ होइन, त्यसको लागि सघाउनको लागि हिँडेको छु। अहिले चाहिँ म टक्क साथीहरू मम्मी र म दुईजना खेताला हिँडिरहेको छौँ। खेताला भन्छ गाउँतिर चाहिँ। साथीहरू हाम्रो कोदो रोपाइ कस्तो हुनेछ भन्ने कुरा तपाईँहरूले हेर्नुहुने छ। मैले धान रोपेको भिडियो त हालेकै छु। अब कोदो रोपाइ पनि हाम्रो सुरु भइसकेको छ। अब कोदो रोप्ने क्रम पनि यो पनि हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू है। हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ। हामी चाहिँ घरमा खाजा खानुको लागि जानु आँटेका छौँ। फाइनली खाजा खाइसक्यो है। खाजा खाएर फेरि हामी मेलोमा कोदो रोप्नुको लागि जाँदैछौँ। हामी बाउले चाहिँ खाजा खाएर पनि अब फेरि खन्नु जाने बेला भयो है। तपाईँ हाम्रो यात्रा सुरु भयो। फाइनली मेलोसम्म चाहिँ पुग्यो खाजा खाएर। अब हामी सुरुवात गऱ्यौँ। अब बिउ पुर्याउनु सकिरहेको छैन। बिउ भर्खर यति ल्याउँदैछ। 8 जना जति रोपाहरू छ। हामी 2 जना खन्नेछौँ। फाइनल्ली गाइस हामीले चाहिँ खनिसकिसक्यौँ रोपाएर चाहिँ। तर गन्थन गर्दै रोप्दैछन् अलिअलि गर्दै भए पनि यसो मजाले हामीले चाहिँ फाइनल्ली गर्दा गरेर बल्ल बल्ल सक्यो। जे भए पनि मजाले साथीहरू आज चाहिँ हामीले टक्क कोदो रोपी हामीले चाहिँ खनिसकेको छौँ। कोदो रोप्ने क्रममा चाहिँ हामीले कहाँदेखि कोदो रोप्यो भन्ने कुरा तपाईँहरूलाई जासुसी हुनसक्छ। हामीले चाहिँ यस गाउँघरमा आएर चाहिँ यस कृषक भएको नाताले एक गर्नुपर्ने कर्तव्य र हामीले मेटाउनु पर्नेहरूलाई भोकको लागि हामीले गरेका यस काममा चाहिँ तपाईँहरू लगायत सम्पूर्ण हेर्नुहुने मेरो मित्रहरूले सबैले मलाई धन्यवादका साथ तपाईँहरूले लाइक शेयर सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। मैले चाहिँ आज एक किसानले गर्नुपर्ने कर्तव्य गरेर यहाँनिर कोदो रोपेको। यो कोदो चाहिँ प्राय हेर्नुहोस्
प्राय धेरै किसानहरूले रोप्नुहुन्छ यति मिहिनेत गरेर रोपेको तपाईँहरू सम्पूर्ण काम गर्ने मित्रहरूले चाहिँ खानुहुने यस कोदोबाट पाइने आइरन चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। हामीले चाहिँ यहाँदेखि थालेको छौँ गाइजहरू। यता चाहिँ ऊ छ त्यही भएर भटमास, यता चाहिँ हामीले कोदो रोपेको छौँ। अनि कोदो रोप्ने क्रममा चाहिँ भतिजिनी बुहारी, माथि भाउजू, म भतिजिनी हुनुहुन्छ। हामीले चाहिँ टक्क अगाडि नै सकेर आनन्दले बसिरहेको छौँ यहाँ। गाइजहरू यो भिडियो जसले हेर्नु भएको छ यो भिडियोलाई चाहिँ सेयर गरेर सक्दो अरूको माझ पुर्याउनु हुनेछ। यस हामी किसानले भनौँ, किसानले गरेको यस कर्मलाई चाहिँ तपाईँहरूले राम्रो मानिदिनु हुनेछ र तपाईँहरू सक्दो सेयर गर्नु र सब्सक्राइब पनि गरिदिनु होला। हामी जस्ता युट्युबरहरूलाई तपाईँहरूले अझ भाइरल बनाउन सक्नुहुनेछ। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र अझ के गर्नुपर्छ तपाईँहरूले कमेन्ट गरेर बताउनु हुनेछ। गाइजहरू यस्तै भिडियो लिनको लागि तपाईँहरूले डिस्क्रिप्सनमा टक्क मलाई सब्सक्राइब गर्नुहुनेछ र बेल आइकन दबाएर मेरो भिडियो पर्खाइमा रहनुहुनेछ। त गाइजहरू अहिलेलाई चाहिँ बिदा हौँ। गुड नाइट।